आज यमरी पुन्ही। यमरी पूर्णिमा एक महत्त्वपूर्ण पर्व हो जुन विशेषतः खेती किसानी गर्ने नेवार समुदायको महत्त्वपूर्ण चाड हो। नेवा भाषा अर्थात् नेपाल भाषामा यमरी भनेको मनपर्ने रोटी हो भने पुन्ही भनेको पूर्णिमा हो। खेतीबारीबाट नव अन्न घर भित्राएपछि एक विशेष प्रकारको रोटी बनाएर कुलदेवता, इष्टदेवता तथा पितृहरूलाई चढाएपछि आफूले पनि प्रसादको रूपमा ग्रहण गर्ने नेवा परम्पराको चाड नै यमरी पुन्ही हो। आजकै दिन पहाडी क्षेत्र र अन्य स्थलमा बसोबास गर्ने पहाडी समुदायले कुल पूजा र गोठ पूजा गरी गैडु पूजा गर्ने विधान रहेको छ। नेवार समुदायको मान्यता अनुसार आजको दिनबाट जाडोयाम सुरु हुने मान्यता रहिआएको छ। अहिले सहर बजारमा विभिन्न स्थानमा चाकु, तिल, मास, खुवा, अदुवा तथा लसुन समेत हालेर बनाइएको यमरी खाजाको रूपमा समेत प्रचलित हुँदै गइरहेको देख्न सकिन्छ। चामलको पिठोमा तातो पानी हाल्दै मुस्ने र डल्लो बनाए एक छेउ चुच्चो पार्ने र त्यस डल्लोमा औलाको सहायताले खाल्डो पारी गोलाकार स्वरूप आएपछि उक्त खाल्डोमा चाकु अथवा तेलको मिश्रण अथवा खुवाको मिश्रण हालेर चाहिँ त्यसलाई बन्द गरिन्छ। बन्द गर्दा उक्त भागलाई माछाको पुच्छरको आकार अथवा अरू मनपर्ने आकारहरू पनि दिन सकिन्छ। यसरी बनाइएको यमरी बाफले पकाउने गरिन्छ। हजुरहरूले मिठो मिठो यमरी खानुभयो त? यमरी पुन्नीको सबैलाई शुभकामना।